ओपीसी अनि बीपीसी सिमेन्ट जसको विश्वसनीयता छ अमूल्य। अटल पावर, भरोसा प्रबल, निर्माण अटल। नमस्कार, राज्य खबरमा स्वागत छ। म विनोद परियार। सुरुमा राज्य खबरका हेडलाइनहरू। संविधान अनुसार कदम चाल्न र संसद मार्फत हस्तक्षेपकारी भूमिका खेल्न सभामुखलाई कानुनविदहरूको सुझाव। जनताको अधिकारलाई केन्द्रमा राखेर अघि बढ्ने सभामुख। प्रतिनिधि सभा विघटन विरुद्ध परेका सबै रिट संवैधानिक इजलासमा पठाउन आदेश। 30 वटा मुद्दाको सुनवाई भोलि संवैधानिक इजलासमा हुने। सरकारद्वारा अध्यादेश मार्फत आगामी आर्थिक वर्षको बजेट ल्याउने तयारी। पूर्व अर्थमन्त्री र योजना आयोगका उपाध्यक्षद्वारा अध्यादेश मार्फत बजेट नल्याउन सुझाव। अफ्रिकी मुलुक मालीमा राष्ट्रपति र प्रधानमन्त्री सेनाको हिरासतबाट मुक्त। अन्तर्राष्ट्रिय दबावसँगै सैनिक कुको सम्भावना यसपटकका लागि टर्यो। र स्पेनिस क्लब भिल्लारियालले पहिलो पटक युरोपा लिग फुटबलको उपाधि चुम्यो। उपविजयी म्यान्चेस्टर आगामी वर्षको च्याम्पियन्स लिगका लागि छनौट। नेपाल गुणस्तर चिन्ह प्राप्त अटल पावर, ओपीसी तथा बीपीसी सिमेन्ट। मूल्यमा होइन, गुणस्तरमा विश्वास गर्नुहोस्। सस्तो सिमेन्टको प्रयोग गरेर आफ्नो निर्माणलाई कमजोर नबनाउनुहोस्। अटल पावर, ओपीसी अनि बीपीसी सिमेन्ट जसको विश्वसनीयता छ अमूल्य। अटल पावर, भरोसा प्रबल, निर्माण अटल। अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिट्टी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुहिने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम 2 घण्टामा तमाम। गुणस्तरीय ओपीसी सिमेन्ट, धोएको गिट्टी बालुवाबाट रेडीमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचना तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसी रेडीमिक्सबाट कङ्क्रिट ल्याएर घर ढलान गरे। जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्। गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडीमिक्स कङ्क्रिट प्रणाली, तिलोत्तमा 12, मङ्गलापुर, रूपन्देही। फोन 071 562 391, मोबाइल 98 570 35 966 र 98 026 52 956। लुम्बिनी रेडीमिक्स कङ्क्रिट प्रणाली। अब खबर विस्तारमा। सभामुख अग्नि प्रसाद सापकोटाले जनताले प्रदान गरेको निहित अधिकारलाई प्रयोग गर्दै आफू अघि बढ्ने बताउनु भएको छ। आज संसद भवन नयाँ बानेश्वरमा संविधान, कानून र न्यायिक क्षेत्रका विज्ञ विशेषज्ञहरूसँग परामर्श गर्दै सभामुख सापकोटाले आवश्यक पर्दा देश, जनता, संविधान, लोकतन्त्र र नेपाली जनताको अधिकारका लागि नेपाली जनताले प्रदान गरेको निहित अधिकारलाई प्रयोग गर्ने बताउनु भएको हो। सभामुख सापकोटाले असाधारण र धेरै गर्नका लागि दिनका र घण्टाका कुरालाई विचार मनन गरेर ठोस स्थितिको ठोस विश्लेषण गरेर धारणा राख्ने पनि बताउनु भयो। जनताको सर्वोच्च जनप्रतिनिधि संस्था, यो संस्था भन्दा अर्को ठुलो संस्था नेपालमा छैन भनेर भन्न सकिन्छ। किनभने यही संस्थाबाट हो राष्ट्रपतिको जन्म हुने, प्रधानमन्त्रीको जन्म हुने, सभामुखको जन्म हुने, उपसभामुख सबैको जन्म हुने। यसलाई अवमूल्यन गर्ने कुरा किमात्र स्वीकार्य हुँदैन। यसलाई चाहिँ सबभन्दा बढी स्थापित गर्दाखेरि सबभन्दा बढी चाहिँ फेरि सबभन्दा माथि बसेकालाई नै फाइदा हुन्छ। परामर्शका क्रममा वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवालीले संविधानको धारा 76 को धारा 5 बमोजिमको सरकार गठनका लागि राष्ट्रपतिले बहुमत खोज्नु नै गलत भएको टिप्पणी गर्नुभयो। संसदलाई जतिखेर चाह्यो त्यतिखेर मार्ने, जतिखेर चाह्यो चाहिँ अधिवेशन अन्त्य गर्ने। त्यसमा चाहिँ रोल के हो भन्दाखेरि पहिलो चाहिँ अहिले सुधारिएको संसद भनेपछि निर्वाचन भएको मितिले 35 दिनभित्र सरकार बन्नै पर्नेछ। मेजोरिटीको त्यसपछि भएन भने कोलिसन त्यसपछि माइनोरिटी बन्नेछ। त्यो सरकार चाहिँ
30 दिनभन्दा बढी चाहिँ जनताको अथोरिटी प्राप्त गर्छ त्यसै भित्रमा भन्ने चाहिँ हो। त्यस्तै संविधानविद भीमार्जुन आचार्यले प्रतिनिधि सभा विघटन गरेर राष्ट्रपति र प्रधानमन्त्रीले संविधान र राष्ट्रमाथि सबैभन्दा ठूलो अपराध गरेको आरोप लगाउनु भयो। कानुन र संविधानका विषयहरूलाई एउटा हल्कामा सोचबुझ भएन। हेर्नु न कति फरक छ। एउटा पक्ष प्रधानमन्त्री र राष्ट्रपति योजनाबद्ध ढङ्गले संविधानको यो व्यवस्थालाई अन्तर्गत लागिरहेका छन् अनि त्यसको काउन्टरमा उठेको प्रतिपक्ष दल र संसदलाई चाहिँ कुनै पनि चिजको बारेमा चाहिँ गम्भीरता छैन, उसलाई केही पनि कुरा गरेका छैन। यसैगरी अधिवक्ता टिकाराम भट्टराई, वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले प्रतिनिधि सभा विघटन सम्बन्धी यसअघिको रिट भन्दा अहिलेको रिटको अवस्था बलियो रहेको बताउनु भएको थियो। यसअघि सभामुख सापकोटाले पूर्व सभामुखहरूसँग प्रतिनिधि सभा विघटनबारे परामर्श गरिसक्नु भएको थियो। आगामी दिनमा राजनीतिक दल, नागरिक समाज र पत्रकार लगायतका सरकारवालाहरूसँग छलफल गर्ने योजना रहेको उहाँले जानकारी दिनुभयो। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन विरुद्ध परेका सबै रिट संवैधानिक इजालसमा पठाउन आदेश दिएको छ। आज विघटन विरुद्ध परेका 30 वटा रिट मध्ये 19 वटा रिटमाथि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको इजालसमा सुनवाई भएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजालसले प्रतिनिधि सभा विघटन विरुद्ध परेका 19 रिटलाई पनि संवैधानिक इजालसमा पठाउन आदेश दिएको छ। संवैधानिक इजालसमा यसअघि नै 11 वटा रिट दर्ता भइसकेका छन्। राणाले संवैधानिक इजालसमा पठाउनु भएको सबै रिटमा राष्ट्रपति कार्यालय शीतल निवासलाई विपक्षी बनाइएको छ। अब ती सबै 30 वटा मुद्दाको सुनवाई भोलि संवैधानिक इजालसमा हुने सर्वोच्च अदालतले जनाएको छ। यसअघि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सहित प्रतिनिधि सभाका 146 सांसदले बहुमत सांसदले हस्ताक्षर गरे पनि राष्ट्रपति विद्यादेवी भण्डारीले देउवालाई प्रधानमन्त्रीमा नियुक्त नगरेको भन्दै सर्वोच्चमा रिट निवेदन दिएका थिए। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा सर्वोच्चमा विचाराधीन रहिरहेकै बेला विश्वासको मत लिन असफल भएर काम चलाउ बनेका प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले अध्यादेश मार्फत आगामी आर्थिक वर्षको बजेट ल्याउने तयारी गरेको छ। सरकारले अध्यादेश मार्फत जेठ 15 मा नै बजेट ल्याउन जोडतोडका साथ लागि परेको छ। काम चलाउ बनेको ओली सरकारले पूर्ण बजेट ल्याउन नहुने विज्ञहरूले बताइरहे पनि सरकार भने त्यसलाई लत्याउँदै आगामी निर्वाचनमा मतदाता प्रभावित पार्ने गरी बजेट ल्याउने तयारीमा जुटेको बताइएको छ। प्रतिनिधि सभा विघटनको मुद्दामा सर्वोच्च अदालत कस्तो फैसला गर्ला भन्ने टुङ्गो नभएकाले सरकारले अध्यादेश मार्फत पूर्ण बजेट ल्याउनु उपयुक्त नहुने पूर्व अर्थमन्त्रीहरू सरकारलाई सुझाव दिइरहेका छन्। आज प्रेस विज्ञप्ति नै निकालेर उनीहरूले विषम परिस्थितिमा अध्यादेश मार्फत जेठ 15 गते नै पूर्ण बजेट ल्याउनुपर्छ भन्ने बाध्यात्मक अवस्था नरहेको उल्लेख गरेका छन्। पूर्व अर्थमन्त्रीहरू डाक्टर रामशरण महत, वर्षमान पुन, सुरेन्द्र पाण्डेले अध्यादेश मार्फत बजेट नल्याउनु र ल्याए पनि पूर्ण बजेट ल्याउन कुनै पनि हालतमा नमिल्ने तर्क गरिरहेका छन्। यस्तै आयोगका पूर्व उपाध्यक्षहरूले भने अहिले संवैधानिक सङ्कटको परिस्थिति रहेकाले बजेट ल्याउनै नहुने धारणा व्यक्त गरेका छन्। आयोगका पूर्व उपाध्यक्ष पृथ्वीराज लिगल, डाक्टर जगदीश चन्द्र पोखरेल, डाक्टर शङ्कर शर्मा, डाक्टर पीताम्बर शर्मा, डाक्टर दिनेश चन्द्र देवकोटा, डाक्टर गोविन्द राज पोखरेल, डाक्टर मीनबहादुर श्रेष्ठ, डाक्टर सोडिम वाग्ले र दिपेन्द्र बहादुर छेत्रीले संयुक्त विज्ञप्ति निकालेर प्रतिनिधि सभा नै नरहेको अवस्थामा जेठ 15 गते बजेट ल्याउने काम संवैधानिक व्यवस्था नरहेको भन्दै त्यसलाई रोक्न माग गर्नुभएको छ। यता सरकारले भने बजेट निर्माणको तयारी अन्तिम चरणमा पुर्याएको जनाइएको छ। प्रधानमन्त्री ओली र अर्थमन्त्री विष्णु पौडेलले आफू अनुकूल बजेट राखेको मन्त्रालय स्रोतले जनाएको छ। तपाईँ अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग रहनेछन् लुम्बिनीमा 2565 वटा फलफुल बिरुवा रोप्ने कार्य सुरु, सिसौका बिरुवा प्रतिस्थापन गरिने लुम्बिनी विकास कोषको योजना, अफ्रिकी मुलुक मालीमा राष्ट्रपति र प्रधानमन्त्री सेनाको हिरासतबाट मुक्त, अन्तर्राष्ट्रिय दबावसँगै सैनिक कुको सम्भावना यसपटकका लागि टर्यो र स्पेनिस क्लब भिल्लारियालले पहिलो पटक युरोपा लिग फुटबलको उपाधि चुम्यो। उपविजयी म्यानचेस्टर आगामी वर्षको च्याम्पियन लिगका लागि छनौट।
खोक्न फेरि सुरु भयो है। चुरोट छोड्नु भनेको मान्नुहुन्न? खासै खोकी छैन। थाहा छ, चुरोट, खैनी जस्ता सुर्तीजन्य पदार्थ सेवन गर्नेहरूलाई कोरोना संक्रमण भएमा गम्भीर लक्षण देखिने र जटिलता समेत हुन्छ। थाहा छ, तिमीले पनि अनेक कुरा थाहा पाउँछौ। हो त, सुर्तीजन्य पदार्थले फोक्सोमा पहिले नै क्षति पुगिसकेको हुन्छ, अनि कोरोना संक्रमण भयो भने झन क्षति पुर्याउँछ। अनि अरू? फेरि चुरोट, सुर्ती, हुक्का खाँदा हातका औँलाले ओठ, मुख र नाकमा छुने, अझ एक अर्का बीच साटासाट गरी खानेहरूमा त कोरोना सर्ने जोखिम झन बढी हुन्छ। हो र? नयाँ तर निकै महत्त्वपूर्ण कुरा भन्यौ तिमीले। अबदेखि म कुनै पनि किसिमको सुर्तीजन्य पदार्थ खाँदै खान्न। सुर्तीजन्य पदार्थको सेवन गर्नेहरूमा कोभिड-19 को संक्रमणको गम्भीर लक्षणदेखि जटिलता समेत हुन्छ। त्यसैले सुर्तीजन्य पदार्थ कहिल्यै सेवन नगरौं। कोभिड-19 बाट बचौं र बचाऊ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सम्मानित सर्वोच्च अदालतले संविधान र संसदीय व्यवस्था बचाउने विश्वास व्यक्त गर्नुभएको छ। आज नेपाल प्रेस युनियनको 31औं वर्ष प्रवेशको अवसरमा युनियनले गरेको भर्चुअल कार्यक्रमलाई सम्बोधन गर्दै देउवाले मध्यरातमा संसद विघटन गर्नु असंवैधानिक भएको भन्दै उच्च अदालतले संविधान र संसदीय व्यवस्था बचाउने विश्वास व्यक्त गर्नुभएको हो। सभापति देउवाले कांग्रेसले निर्दलीय चरित्र देखायो भन्नेहरूलाई जवाफ दिँदै संविधान पढ्न आग्रह गर्नुभयो। सभापति देउवाले संसद विघटन विरुद्ध सडक आन्दोलनमा उत्रनु परेको मत भए पनि आफूले रोकेको बताउनु भएको छ। कोभिड महामारीमा जनताको जीवन ठूलो भएकाले आन्दोलन नगरिएको समेत उहाँको भनाइ छ। फरक प्रसङ्गमा देउवाले पार्टीको महाधिवेशन तोकिएको समयमा सम्पन्न गर्न आफू र तयार रहेको समेत बताउनु भयो। मनपर्ने तन्त्रले चाहिँ प्रजातन्त्रमा नै खतरा ल्याउनु खोजेको हुनाले कांग्रेस पार्टीले यो अदालतमा गएको छ, सबै आवाज उठाएको छ। तर हामी चाहिँ कोभिडको कारणले हामी जनतामा हामी सडकमा जान सकेका छैनौँ। जनताको कारणले हामी चाहिँ ठुल्ठुलो गर्न सकेका पनि छैनौँ। तर चाहिँ यो मिडिया जगतले नै जनमत सृजना गर्ने काम गर्नु पर्यो। यस्तै कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले कांग्रेसले देशमा एकसाथ 3वटा लडाईँ लडिरहेको बताउनु भयो। देशलाई विकल्प चाहिएको भन्दै नेता पौडेलले चुनावमा जाने परिस्थिति कतै नदेखिएको समेत धारणा राख्नुभयो। कार्यक्रममा प्रवक्ता विश्वप्रकाश शर्माले जनताले कांग्रेसलाई विपक्षमा बस्न जनादेश दिएको भए पनि कम्युनिस्टहरूले सत्ता चलाउन नसकेपछि मात्र सरकारको दाबी गर्नु परेको बताउनु भयो। लुम्बिनीमा सिसोका बिरुवा प्रतिस्थापन गरी विभिन्न प्रकारका फलफूलका बिरुवाहरू वृक्षारोपण गर्ने कार्य सुरुवात भएको छ। 2565औं बुद्ध जयन्तीको अवसर पारेर पवित्र उद्यानको उत्तरी भागमा विभिन्न जातका फलफूलका बिरुवा रोप्ने कार्यको सुरुवात भएको हो। प्राचीन समयमा लुम्बिनी क्षेत्र वन क्षेत्र थियो। बिस्तारै मानव बस्ती विकास हुने क्रममा वनहरू मासिँदै गएर मानवहरू बसेको लुम्बिनी क्षेत्रमा 7वटा गाउँ अधिग्रहण गरी हालको पवित्र उद्यान क्षेत्र स्थापना भएको थियो। अहिलेको उद्यान क्षेत्रलाई पहिलेकै अवस्थामा पुर्याउन सो क्षेत्रमा वृक्षारोपणको सुरुवात गरिएको लुम्बिनी विकास कोषको भनाइ छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले वृक्षारोपण अभियानको सुरुवात गर्नुभएको हो। आचार्य बुद्ध घोषले लुम्बिनीको प्राचीन पहिचानको रूपमा शाक्य र कोलीयहरूको साझा वन रहेको बुद्ध सम्बन्धी पहिलो ग्रन्थ बुद्ध चरित्रमा उल्लेख छ। यसअघि पनि प्रधानमन्त्री केपी शर्मा ओली लुम्बिनी आउँदा यहाँका सिसौका रुख नभई विभिन्न फलफूल तथा सुगन्धित पुष्पहरूको बगैँचा हुनुपर्ने आशय व्यक्त गर्नुभएको थियो। सुरुमा जग्गा कब्जा गर्न र वन क्षेत्रको रूपमा छिटो विकास गर्न सिसौको रुखहरू रोपिएको कोषका उपाध्यक्ष अवधेश कुमार त्रिपाठीले बताउनुभयो। ठूलो संख्यामा रोप्दा रोग नफैलने, छिटै मर्ने र दीर्घायु नभएको र वन्य जन्तु तथा चराचुरुङ्गी आदिलाई पनि धेरै फाइदा नदिएको कारणले यसलाई विस्थापित गरी तराईका रैथाने फलफूलहरू रोप्ने तयारी रहेको उहाँले बताउनुभयो। त्यति बेला तत्कालीन नेपाल सरकार सबै अग्रसर हुँदाखेरि यहाँबाट 7वटा गाउँहरू चाहिँ विस्थापित गरेर फेरि यो ठाउँलाई आज पूर्वकै प्राचीन रूपमा चाहिँ फर्काउने तयारी हुँदैछ। यहाँ हुने आँप, इमली, कागती, अम्बा इत्यादि चिजहरूलाई, त्यस्तै बाँस भए, केही बेतहरू भए, केही सिमलहरू पनि हामीले थपेर एउटा जैविक उद्यान पनि बनोस् र फलफुल होस्।
यो फलफुल फेरि व्यावसायिक खेतीको लागि होइन, यो फलफुल चाहिँ चराचुरुङ्गी जीवजन्तु सबैले खाउने। यहाँ आँप, लिची, कागती, अम्बा, बाँस, बेत, सिमल लगायतका जैविक उद्यान समेत स्थापना हुने गरी फलफुल बगैँचाको अवधारणा बनाएको उहाँले बताउनु भएको छ। भिक्षु मेत्तियाले बिरुवा रोप्ने मात्र नभई यसको संरक्षणको लागि पनि कोष उत्तिकै गम्भीर रहेको दावी गर्नुभयो। गत वर्ष पनि 7,000 विभिन्न फलफुलका बिरुवा रोपेको र यस वर्ष पनि 25,000 बिरुवा रोप्नको लागि सबै इन्जिनियरिङका प्रक्रियाहरू पूरा गरेको कोषका योजना अधिकृत सरोज भट्टराईले बताउनुभयो। 7,000 फलफुलको बिरुवाहरू लाग्यो विभिन्न ठाउँमा, त्यो पनि राम्रो हुर्केर आएको छ। र यहाँनिर अहिले हाम्रो यो क्षेत्रमा चाहिँ 1 स्क्वायर माइल यो उत्तरतर्फको क्षेत्रलाई चाहिँ 25,000 फलफुलका बोट लाउनको निम्ति हामीले सबै इन्जिनियरिङका प्रक्रियाहरू यसमा हामीले गत वर्ष पहिले आउँदा ठुल्ठुला झारहरू, पुराना सुकेका सिसोका रुखहरू आदि इत्यादि देखिन्थ्यो भनेदेखि त्यसलाई सबै व्यवस्थित गरेर ल्यान्ड डेभलपमेन्ट गरेर र फेन्सिङहरू, यसमा सबै फेन्सिङहरू, त्यसै गरी ठाउँ ठाउँमा चाहिँ गार्ड पोस्टहरू, वाटर बोरिङहरू लगाएर हामी क्षेत्र डेभलप गर्दैछौँ। वृक्षारोपण कार्य आगामी मङ्सिर महिनासम्ममा सकिने गरी ठेक्का प्रदान गरिएको कोषले जनाएको छ। बिरुवा रोप्ने कार्य राम्रो हो, तर यसलाई हुर्काउँदा पनि त्यत्तिकै ध्यान दिन जरुरी छ। राज्य खबरका लागि राधेश्याम विश्वकर्माको रिपोर्ट। लुम्बिनी प्रदेशका विभिन्न राजनैतिक दलका नेताहरूले प्रधानमन्त्रीले चालेको प्रतिगमन परास्त भई छाड्ने विश्वास व्यक्त गरेका छन्। आज संयुक्त विज्ञप्ति निकालेर प्रतिगमनको पराजय र जनताको जित सुनिश्चित रहेको जनाएका छन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य देवेन्द्र राज कणेल, नेकपा माओवादी केन्द्र लुम्बिनी प्रदेश कार्यालयका सचिव सुदर्शन बराल, नेकपा एमाले प्रदेश कार्यालयका सचिव खेम लुइटेल, जसपाका नेपाल लुम्बिनी प्रदेशका अध्यक्ष अशोक यादव र राष्ट्रिय जनमोर्चा लुम्बिनी प्रदेश उपाध्यक्ष बद्रे आलमद्वारा जारी विज्ञप्तिमा स्पष्ट अल्पमतमा परिसकेपछि लिखित र मौखिक रूपमा अल्पमतमा परे भनी स्वीकार गरिसकेको प्रधानमन्त्रीले पुनः राष्ट्रपति समक्ष साँठगाँठ गरी जेठ 7 गते मध्यरातमा षड्यन्त्रमूलक ढङ्गले संविधानमा भएको व्यवस्थाको धज्जी उडाएको आरोप लगाइएको छ। जनसमुदायको जीवन रक्षाको लागि निरन्तर जुट्न सम्पूर्ण पार्टी पंक्तिमा अपील गर्दछौं विज्ञप्तिमा भनिएको छ। प्रधानमन्त्री ओलीको असंवैधानिक, अराजनैतिक र अनैतिक र जनविरोधी क्रियाकलाप भएको भन्दै घोर निन्दा र भर्त्सना गर्दछौं विज्ञप्तिमा उल्लेख छ। 21औं शताब्दीका स्वाभिमानी चेतनशील जनताको अग्रगामी चेतनाको अगाडि लेन्डुप पथमा लैजान खोजेको भन्दै उनीहरूले विरोध जनाएका छन्। ओलीको कदमले नेपाली जनताले प्राप्त गरेको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान अहिले सर्वाधिक संवेदनशील अवस्थामा पुगेको जनाउँदै विज्ञप्तिमा संविधान मार्फत संस्थागत गरिएको गणतन्त्र, संघीयता, समानुपातिक, समावेशिता, धर्मनिरपेक्षता र लोकतन्त्र यति बेला प्रधानमन्त्री र राष्ट्रपतिको गठबन्धनबाट दराबमा परेको उल्लेख छ। विज्ञप्तिमा कोभिड नियन्त्रणमा सरकार असफल भएको समेत जनाइएको छ। कोरोना महामारीका कारणले देशैभरको जनजीवन प्रभावित बनेको छ। यसमा स्थानीय सरकारहरूले गरेका कामलाई अघिल्लो लहरमा निकै प्रभावकारी मानिएको थियो, तर दोस्रो लहर देखिए पछाडि भने स्थानीय तहहरूले आफ्ना नागरिकहरूलाई बचाउन निकै कठिन बन्यो। अस्पतालहरूमा अक्सिजनको अभावका कारणले बिरामीहरू छटपटाउन बाध्य भएका थिए। यस्तो विषम परिस्थितिमा कोरोना नियन्त्रणमा स्थानीय सरकारहरूले कसरी काम गरिराखेका छन्, हामी यही विषयमा राज्य खबरमा निरन्तर विभिन्न स्थानीय तहका जनप्रतिनिधिसँग कुराकानी गरिराखेका छौं। यसै सिलसिलामा आज हामी रूपन्देहीको देवदह नगरपालिकाका नगर प्रमुखसँग कुराकानी गर्दैछौं। यतिखेर हामीसँग देवदह नगरपालिका रूपन्देहीका नगर प्रमुख हिराबहादुर केसी सम्पर्कमा हुनुहुन्छ। मेयर साहब, यहाँलाई स्वागत छ। यहाँलाई स्वागत छ राज्य खबरमा। यहाँको आवाज चाहिँ आएको छैन। हामी कुराकानीका क्रममा रहेका छौं। स्थानीय तहहरूले कोरोना नियन्त्रणमा कसरी काम गरिराख्नु भएको छ भन्ने विषयमा हामी कुराकानीमा छौं र यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा देवदह नगरपालिकाका नगर प्रमुख हिराबहादुर खत्री हुनुहुन्छ। उहाँसँग हामी कुराकानीमा जुटिराखेका छौं। नगर प्रमुखज्यू, यहाँलाई स्वागत छ।
स्थानीय सरकारहरूले खास गरेर यो कोरोना नियन्त्रण जुन दोस्रो लहर अहिले देखियो यसमा चाहिँ स्थानीय सरकारहरूले कसरी काम गरेका छन् भनेर हामीले विभिन्न स्थानीय सरकारका प्रतिनिधि जनप्रतिनिधिसँग कुराकानी गरिरहेका छौँ। देवदह नगरपालिकाले यो दोस्रो लहरलाई चाहिँ कसरी सामना गर्यो? यो एक किसिमले आधी बेरीकै शैलीमा दोस्रो चरणको यो कोरोना संक्रमणको प्रवेश भएको पाइन्छ। हाम्रो देवदह नगरपालिकाको सन्दर्भमा वैशाखको 11-12 गतेसम्म दिनमा 1जना 2जना मात्रै संक्रमित भएको अवस्था थियो। तर 12-13 गतेपछि दैनिक रूपमा 25जना 30जना 50जना 60जना यसरी संक्रमण दर चाहिँ बढ्यो र त्यसलाई नियन्त्रण गर्न अब संक्रमित हुनबाट रोक्न अथवा संक्रमित भएकाहरूलाई तत्काल उपचारको चाहिने व्यवस्था मिलाउनका लागि अलिकति कठिनाइ नै चाहिँ सिक्न सिर्जना भएको थियो। तर पनि अत्यन्तै धैर्यतापूर्वक आफूसँग भएका नगरपालिकासँग भएका स्रोत साधनहरूलाई प्रयोग गरेर निर्वाचित जनप्रतिनिधि कर्मचारीहरू यहाँका राजनीतिक दल सङ्घ संस्थाहरू सबैलाई परिचालित गरेर अब अहिलेसम्म आउँदा चाहिँ आजको दिनको चाहिँ हामीले डाटा हेऱ्यौँ भने 3 जना मात्रै अब संक्रमण भएको रिपोर्ट आएको छ। र पनि अझै पनि नगरपालिकाले चाहिँ संक्रमणको लक्षण देखिएकाहरूको खोज पताल गर्ने, उहाँहरूलाई चिन्ह लगाउने अथवा परीक्षणमा पठाउने नगरपालिका आफैले पनि स्वास्थ्य सङ्कलन गर्ने र परीक्षण पठाउने काम चाहिँ गरेको छ। अब जसरी नगर प्रमुखज्यू यो खास गरेर यो कोरोना महामारी नियन्त्रणमा अघिल्लो पटक स्थानीय सरकारहरूले गरेका कामहरू खास गरेर पहिलो अकल्पनीय खालको यो महामारी पनि थियो। त्यसकारणले यहाँहरू चाहिँ आइसोलेसन निर्माण गर्ने, अस्थायी आइसोलेसन सेन्टरहरूमा चाहिँ बिरामीहरूलाई राख्ने गर्ने कामहरू यहाँहरूले गर्नुभएको थियो। यो पटक चाहिँ बिरामीहरूमा लक्षण देखियो र अस्पताल नलगिकन निको नहुने स्थिति आएको थियो। त्यो हिसाबले चाहिँ केही यहाँहरूले चाहिँ पहिला बनाएका संरचनाहरू अहिले चाहिँ खासै काम लागेनन् भनेर भन्न सकिने हो वा पहिलाको तयारीले केही सहयोग पुग्यो? त्यसका बारेमा मैले पहिलोको तयारीले सहयोग पुग्नु भन्दा पनि पहिला काम गरेका अनुभवका आधारमा केही काम गर्न सहजता भयो सुनिश्चित रूपमा हो। तर पहिला जब चीनको वुहान प्रान्तबाट कोरोनाको संक्रमण सुरु भयो भन्ने सन्देश आए लगत्तै सङ्घीय सरकार, प्रदेश सरकार अथवा स्थानीय तहले पनि विशेष सक्रियता अप्नायो र चाहिँ आइसोलेसनहरू निर्माण गर्ने, क्वारेन्टाइनहरू बनाउने, भारत लगायत तेस्रो मुलुकबाट आएकाहरूको खोज पत्ता पहिचान गर्ने र उहाँहरूलाई आइसोलेट गर्ने काम गर्यौँ। त्यस कारणले त्यतिखेरको चाहिँ त्यो विपत्तिको सामना गर्न हामीलाई सहजतापूर्वक नै भयो। धेरै ठुलो राशि स्थानीय सरकारको खर्च भयो सबै तहमा, तर नियन्त्रण गर्न सक्यौँ। र पछिल्लो चरण जब दोस्रो भाइरसको कुरा आइरहेको थियो, अब यस विषयमा सङ्घीय सरकार र प्रदेश सरकारहरूले सही तरिकाले जुन सतर्कता अपनाउनका निमित्त आफूहरूले पनि 1 वर्षको पिरियडमा जुन तयारी गर्नुपर्ने हो त्यसको काम पनि अगाडि बढ्न सकेन र सतर्कता अपनाउने सन्दर्भमा वैदेशिक रोजगारीबाट फर्केकाहरूको सही सूचना राखेर स्थानीय सरकारलाई जानकारी गराउनु पर्थ्यो र उहाँहरूलाई चाहिँ हाम्रो निगरानीमा राख्नुपर्ने जुन हामीले गर्नुपर्ने काम थियो त्यो गर्न सकेनौँ, लापरवाही गर्थ्यौँ। जसका कारणले वैशाख लाए लगत्तै नयाँ वर्ष, त्यसपछि चाहिँ ठुला बिहा भोज भतेरहरू, पूजा पाठहरू, यज्ञहरू र ठुल्ठुला चाहिँ सभाहरू, अब चाहिँ चाहे ती विरोधका हुन् चाहे ती समर्थनका हुन्, ठुला चाहिँ राजनीतिक सभाहरू भएका कारणले पनि यो संक्रमण यति तीव्र रूपमा फैलियो कि जसलाई हामीले थाहै नपाइकन एकैचोटि यो शैलीमा आयो। र पनि अहिले पनि चाहिँ स्थानीय तहले नै धेरै स्थानीय तहमा देख्नुभएको छ, स्थानीय तहले आफैले चाहिँ आइसोलेसन मात्रै होइन कि कोरोना अस्पताल नै, अस्थायी कोरोना अस्पताल नै चाहिँ सञ्चालन गरेका छन् र देवदह नगरपालिकाले पनि यसलाई नियन्त्रण गर्न अथवा चाहिँ तत्काल अक्सिजनको अभावले चाहिँ सास फेर्न नसकेर नगरवासीहरूले आफ्नो अमूल्य जीवन गुमाउन नपरोस् भनेर नगरपालिकाले। अब जस्तो यहाँहरूले पनि अस्थायी आइसोलेसन सेन्टर जुन कोरोना अस्पताल अक्सिजन सहितको जो आइसोलेसन बनाउनु भएको छ, धेरै स्थानीय सरकारहरूले अब यो कोरोनाको जतिखेर चाहिँ बिरामीलाई अक्सिजन अभाव थियो, जतिखेर बिरामीले अक्सिजन पाएका थिएनन्, त्यतिखेर स्थानीय सरकारहरूले पनि अलमल भएको के गर्ने कसो गर्ने भन्ने केही मेसो नपाउँदाखेरिमा धेरै क्षति भयो भन्ने कुरा छ कि अहिले पनि यहाँहरूले चलाएको आइसोलेसन सेन्टर साँच्चीकै त्यहाँ गएर बिरामी बस्न सक्ने अथवा पूर्ण सेवा सुविधा पाउने खालको छ त? अब यस मानेमा त के हुन्छ भने हामीले अस्थायी रूपमा बनाएका संरचनाहरूमा जुन प्रोटोकल स्वास्थ्यले दिएको छ त्यो अनुसार नहुन सक्छ। तर पनि हामीले के गरेका छौँ भने अक्सिजनको उपलब्धतालाई चाहिँ निरन्तरता दिएका छौँ। अब हामीहरूले अब चिकित्सकीय सेवा अथवा मेडिकल अफिसर डाक्टर राखेका छौँ, 2 जना नर्सहरू चाहिँ हामीले त्यहाँ भर्ना गरेका छौँ
त्यसपछि गएर स्वास्थ्य शाखाका सबै चाहिने कर्मचारीहरूलाई त्यहाँ परिचालित गरेका छौँ। एम्बुलेन्सहरू स्ट्यान्ड बाई 2-2 एम्बुलेन्सहरू स्ट्यान्ड बाई राखेर तुरुन्तै उद्धार गर्ने काम गरेका छौँ। र यहाँ ल्याइसकेपछि हामीले सर्वप्रथम एक्सरे गर्नका लागि पठाउने, त्यसको रिपोर्ट हेरिसकेपछि डक्टरले जुन सिफारिस गर्नुहुन्छ, अहिले हामीले आइसोलेसनै राखेर उहाँको रिकभर हुन सक्ने अवस्था छ भने हामी आफ्नै अस्थायी अस्पतालमा राख्ने गरेका छौँ भने थप जटिलता भएकाहरूका लागि चाहिँ बुटोलको प्रादेशिक अस्पताल अथवा चाहिँ भीम अस्पतालहरू अथवा एमसिएमएस मेडिकल कलेजहरू अथवा अन्य तह रहेका काठमाडौँ चितवनतिर पनि पठाएर हामीले उपचारमा चाहिँ सहजीकरण गरेका छौँ। त्यस कारणले अहिले सबै पर्याप्त छैन, तर पनि साथ फेर्न अप्ठ्यारो भइहाल्यो, अक्सिजनको अभाव भयो र चाहिँ अक्सिजन अभावका कारणले मान्छे जुन अत्तालिने अवस्था सृजना भएको थियो त्यो अत्तास र अत्तालिने अवस्थालाई देवदह नगरपालिकाले चाहिँ न्यूनीकरण गरेको छ। त्यसमा सुनिश्चितता प्रदान गरेको छ सबै नगरवासीहरूलाई। हजुरहरूले सबै सूचना नगरपालिकालाई दिनुहोस्, आफ्नो स्वाब परीक्षण गराउनुहोस्, घरमा नबस्नुहोस्, सामान्य लक्षण भएकाहरूले पनि अत्यन्तै सचेतना अपनाउनुहोस्, घुमफिर नगर्नुहोस् र चाहिँ जुन जुन स्वास्थ्य मन्त्रालय स्वास्थ्य प्रोटोकल अथवा चाहिँ जानकारहरूले विज्ञहरूले दिएका कुराहरू मान्नुहोस् भनेका छौँ। त्यस कारणले अब अहिले आएर अलिकति कम देखिएको, तर पनि अहिलेसम्म यहाँ आउँदा हाम्रो नगरपालिकामा यो 1 वर्षको पिरियडमा 1270 जना चाहिँ कोरोनाको चाहिँ संक्रमणमा परेको हामीसँग अहिले डाटा छ। त्यसपछि अहिले आजसम्मको रिपोर्ट अनुसार चाहिँ 921 जना सन्चो भएर निको भएर चाहिँ कोरोना मुक्त भइसक्नु भएको छ र अहिले सक्रिय संक्रमित आजको दिनसम्म हामीसँग 311 जना भएको रेकर्ड, हाम्रो रेकर्डमा अभिलेखमा चाहिँ 311 जना छ। अब जस्तो नि अहिले मेयर साहब अहिले चाहिँ संक्रमितहरूको संख्या क्रमशः घटिराखेको छ। अघिल्लो वर्ष पनि के भयो भन्दा पहिला संक्रमण फैलियो, त्यस पछाडि सरकारी निकायहरू खास गरेर स्थानीय सरकार वा प्रदेश सरकार संघीय सरकारहरू जसले संरचना बनाउनु पर्ने हो त्यो संरचना निर्माणमा त्यति ध्यान भएन, कोरोना सकियो भन्ने हिसाबले चाहिँ तयारी नगर्दाखेरिमा दोस्रो भेरिएन्ट जुन आयो यसले ठुलो क्षति गरायो भन्ने पनि विश्लेषण छ। अब फेरि तेस्रो भेरिएन्ट आउन सक्छ, त्यसको लागि चाहिँ देवदह नगरपालिकाको तयारी के छ? यो सत्य कुरा छ। मुख्यतः यसलाई अहिले हामीले आरोप प्रत्यारोप गर्ने अथवा चाहिँ यसले गर्न सकेन उसले गर्न सकेन भन्ने बेला पनि छैन। यो सबै सरकारका तह मात्रै होइन, सरकारका जुन 3 तहका सरकार छन् त्यो मात्रै होइन कि यो सर्वपक्षीय चाहिँ हातेमालो र एकता अहिलेको यो चाहिँ महामारीसँग सामना गर्नका लागि आवश्यक थियो, त्यो हुन सकिरहेको छैन। र तेस्रो भेरिएन्ट मात्रै कुरा होइन, यहाँ त 5औं 6औं चरणसम्म कोरोना संक्रमण जान्छ भनेर विज्ञहरूले अथवा विकसित मुलुकहरूले यसको चाहिँ अनुसन्धान गरेर भनिसकेको परिप्रेक्ष्यमा अब पनि हामीले लापरवाही बस्नु हुँदैन। यो 1 वर्षको अवधिमा हामीले धेरै स्वास्थ्यका पूर्वाधारहरूलाई बढाइसक्नु पर्थ्यो, सरकारी तहमा पनि बढाउनु पर्थ्यो, निजी क्षेत्रलाई पनि विश्वासमा लिएर उनीहरूलाई पनि काम लगाउन सक्नु पर्थ्यो, त्यो हुन सकेन। त्यसै कारणले अहिले यो ठुलो क्षति चाहिँ हामीले जोड्न परेको छ। अब यसबाट सिकेर अब आउने महामारीको तयारीका लागि संघीय र प्रदेश सरकारले गर्नुपर्ने काम, स्थानीय सरकारले गर्नुपर्ने कामको चाहिँ एक टिम गरेर बाँडफाँड गरेर तीनै तहका सरकारका बीचमा संवाद छलफल र समन्वय भएर अगाडि बढ्यो भने यो महामारीको सामना गर्न हामी सहजै सक्छौँ जस्तो लाग्छ। अहिलेको परिस्थिति पनि कन्ट्रोलमा आइसकेको अवस्था छ। त्यस कारणले 2-3 कुरा, एउटा कुरा त चाहिँ अस्पतालको पूर्वाधारको चाहिँ विकास गरेर यसलाई आवश्यक पर्ने अक्सिजन अनि आइसियु र चाहिँ भेन्टिलेटरको चाहिँ उपलब्धतालाई सुनिश्चित गर्न सक्नु पर्यो। र सँगसँगै अब अहिले त विश्वभरि नै आक्रान्त छ, छिमेकी मुलुक भारतमा झन् बढी बेहाल छ, त्यस कारणले चाहिँ खोपको उपलब्धता हुन सकेको छैन। छिटोभन्दा छिटो अब यो अस्पतालको पूर्वाधारहरू बनाउने सँगसँगै छिटोभन्दा छिटो चाहिँ खोप ल्याउने व्यवस्था, खोपको सुनिश्चितता गर्न सरकार चाहिँ लाग्नुपर्छ। त्यसमा संघीय अब यसको लागि नि जस्तो मेयर साहब खोपको लागि कतिपय स्थानीय सरकारहरूले आफैले पनि पहल गरेको देखिएको छ, कतिपय रूपन्देहीकै स्थानीय तहहरूले पनि त्यो पहल गरेका छन्। यद्यपि सरकारबाटै यहाँहरूले प्राप्त गर्ने होला, त्यसको लागि चाहिँ आफ्नो नगर क्षेत्रभित्रका नागरिकहरूलाई खोप दिलाउनुको निम्ति स्थानीय सरकारले प्रदेश या संघीय सरकारलाई मात्रै कुर्नुपर्छ अथवा यहाँहरूले छुट्टै खालको पहल पनि कदमी पनि केही गर्नुहुन्छ? हैन, यसबाट म स्पष्ट पार्न चाहन्छु। अहिले थुप्रै सामाजिक सञ्जालहरूमा छापा मिडियाहरूमा आएको छ, फलानु स्थानीय तह यस्तो निर्णय गर्यो, फलानु स्थानीय तहले सरकारलाई लेख्यो, पत्र लेख्यो भन्ने कुरा आएको छ। देवदह नगरपालिका पनि चिन्ता गरेर बसेको छैन। देवदह नगरपालिकाले हाम्रा जस्तै अहिले 2621 जना 65 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूले पहिलो चरण खोप लाएर बस्नु भएको छ। उहाँहरूलाई दोस्रो चरण खोप कसरी ल्याउन सकिन्छ भन्ने तर्फ पनि अवसर रहेको छ भने 10 देखि 19 वर्षसम्मका 13,100 र 19 वर्षदेखि 65 वर्षसम्मका 39,600 जना हामीसँग हुनुहुन्छ भन्ने रेकर्ड हामीहरूले अहिले चाहिँ अपडेट गरिरहेका छौँ। त्यो अलिकति तलमाथि पनि पर्न सक्छ। र यति जना चाहिँ नगरवासीहरूलाई कसरी खोप उपलब्ध गराउन सकिन्छ,
हामीले आर्थिक बजेट अभावका कारणले होइन, ल्याउने विधि प्रक्रियाका कारणले चाहिँ हामी अलमलमा छौँ। फेरि हामीले निर्णय गर्दा बित्तिकै पनि पाइने स्थिति हुने कि होइन। अहिले पनि सङ्घीय सरकारले 3वटा निजी क्षेत्रलाई चाहिने खोप ल्याउन सक्ने गरी अनुमति दिएको कुरा पनि अहिले भर्खरै हामीहरूले थाहा पाएका छौँ। अब उनीहरू पनि प्रयासरत छन् र उनीहरूसँग पनि हामीहरू कन्सल्ट संवाद छलफल गरेका छौँ। भनेको यदि जसरी ल्याउन सम्भव हुन्छ त्यो ल्याउनको लागि देवदह नगरपालिका तयार छ भन्ने कुरा हामीले बुझ्दा भयो। तयार छ, यो बिल्कुलै तयार छ। यसबारेमा हामी संवाद छलफल मात्रै गरेका छैनौँ कि ल्याउनका लागि स्रोतको व्यवस्थापन कसरी गर्ने, कुन कुन उमेर समूहलाई चाहिँ कसरी चाहिँ हामीले पहिला प्राथमिकतामा राख्ने र उहाँहरूलाई ल्याइसकेका खोपहरू ल्याएर मात्रै भएन त्यसको भण्डारण गर्ने, त्यसको सही तरिकाले वितरण गर्ने, प्रणाली कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा हामीहरू औपचारिक अनौपचारिकमा छलफल गरेका छौँ। अब नगर प्रमुखज्यू, तपाईँलाई स्थानीय तहहरू यो तपाईँसँग मात्रै सम्बन्धित छैन, स्थानीय तहहरूले चाहिँ यो कन्ट्याक्ट ट्रेसिङमा परीक्षणको दायरालाई चाहिँ जति मात्रामा बढाउनु पर्ने हो त्यतातर्फ ध्यान पुगेन। बरु आइसोलेसन बनाउने, अस्पताल निर्माणमा ध्यान दिने, जहाँ जनशक्ति छैन त्यस्तो कामहरू गर्ने, तर जे गर्नुपर्ने हो त्यो गरेनन् भन्ने खालको गुनासोहरू पनि सुनिन्छ। त्यो कन्ट्याक्ट ट्रेसिङको रिपोर्ट स्थानीय तहले जुन PCR टेस्ट गर्छ त्यसको रिपोर्टै ढिला आउने यो समस्या देखियो। यसप्रति गुनासो नागरिकहरूको छ, के भन्नुहुन्छ? एकदम सही कुरा हो, यसलाई हामीले स्वीकार्नुपर्छ। मुख्यतः कन्ट्याक्ट ट्रेसिङ गर्नका लागि हामी आनाकानी गरेका छैनौँ। मुख्य समस्या हामीलाई कहाँ परेको भने राज्यकै एउटा अङ्गलाई विश्वास गर्दाखेरि स्थानीय तह आलोचनाको पात्र बनेको छ। अब घर घरमा दैलो दैलोमा गल्ली गल्लीमा भेटिने भनेकै स्थानीय सरकार हो। स्थानीय सरकारलाई जति दबाब र जति प्रेसर जति चाहिने लान्छना अहिले लागेको छ त्यो अरू कसैलाई लागेको पनि छैन। र हामीले गरेका के थियौँ भने देवदह नगरपालिकाले कन्ट्याक्ट ट्रेसिङलाई मात्रै होइन, हामी चाहिँ टोल टोलमा जाने, हामी वार्ड वार्डमा जाने अथवा चाहिँ 2टा वार्डलाई पाइक पर्ने गरी जानेर चाहिँ स्वाब सङ्कलन गर्ने, जो घरमा हुनुहुन्छ अत्यन्तै जटिलता सृजना भइसकेपछि मात्रै हाम्रो सम्पर्कमा आउने र उहाँहरूलाई चाहिँ स्वास्थ्य उपचारमा आवश्यक सहयोग गर्न सकेर अमूल्य जीवन गुमाउनु पर्ने स्थिति जुन थियो। त्यस कारणले हामीले घर घरमा टोल टोलमा गएर चाहिँ स्वाब परीक्षण गरौँ र यसको नजिक नेतृत्व दिउँ भनेर हामी राष्ट्रिय गाउँबालीमा रहेको चाहिँ प्रदेशको चाहिँ यो परीक्षणशालामा हामीले स्याम्पलहरू पठाउने गरेका थियौँ। प्रदेशभरिका स्याम्पलहरू त्यहाँ थुप्रिँदाखेरि काम हुन नसकेको अवस्था चाहिँ जगजाहेर भयो। त्यसपछि चाहिँ फेरि हामीले प्रदेशलाई जवाब सिर्जना गऱ्यौँ। अहिले क्षमताको विस्तार भएको छ। यो खास गरी परीक्षणशालाको चाहिँ क्षमता विस्तार योभन्दा धेरै अगाडि गरिसक्नु पर्थ्यो। पाल्पामा परीक्षण गर्ने चाहिँ मेसिन छ, वर्षौँ 1 वर्ष भइसक्यो आएको, त्यो थन्केर बसेको अवस्था छ। जहाँ चाहिँ जुन जुन तहका सरकारले जसरी काम गर्नु पर्थ्यो त्यो हुन नसकेका कारणले अहिले सबै आलोचनाको चाहिँ एउटा पात्र बनेको छ स्थानीय सरकार। तर पनि हामी उत्साहित छौँ, निरुत्साहित छैनौँ। काम गर्ने तपाईँको भनाइ अनुसार चाहिँ प्रदेश या सङ्घीय सरकारहरूसँग यहाँहरूको समन्वय राम्रो हुन सकेन, प्रदेश र सङ्घीय सरकारका कारणले हामी आलोचित हुनु पर्यो भन्ने हो। प्रदेश र सङ्घीय सरकारलाई दोष दिएर तपाईँहरू उम्कन त पाउनुहुन्न फेरि? हामी बिल्कुल उम्केका छैनौँ। यो हामीले स्थानीय तह मिलेर स्वाब परीक्षण गर्ने एउटा ल्याब खोल्ने सन्दर्भमा पनि हामीहरू चाहिँ योभन्दा पहिला चरणबद्ध सरकार छलफल गरेका थियौँ। तर त्यो सबै स्थानीय तहले स्वाब परीक्षण गर्दाखेरि भोलिका दिनमा यो सही तरिकाले सञ्चालन हुन सक्दैन। त्यस कारणले प्रदेशको चाहिँ प्रयोगशालालाई नै क्षमता विस्तार गर्न बरु के सहयोग गर्न सकिन्छ भन्नेतर्फ पनि स्थानीय तहले कुरा गरेका हुन्। यस सन्दर्भमा हामी सबैलाई थाहा भएको कुरा छ, 1 वर्ष अगाडिबाट गाउँबालीमा प्रयोगशाला छ। तर चाहिँ बिचमा जब कोरोना सङ्क्रमणको अलिकति प्रभाव कम भयो त्यसपछि सबैले चाहिँ त्यसतर्फ ध्यान नदिएको जस्तो अहिले देखिन्छ र अहिले आएर लगभग दैनिक 500वटा स्याम्पल परीक्षण गर्न मिल्ने गरी विस्तार भइसकेको छ। तर अब आउने दिनलाई जुन तेस्रो भाइरेन्ट, चौथो, पाँचौँ भाइरेन्ट, छैठौँ भाइरेन्टसम्म कुरा गरेका छौँ। अब हामी विस्तार हुँदैन, योजनाबद्ध तरिकाले स्थानीय तहले गर्नुपर्ने के छ त्यसतर्फ चाहिँ सङ्घीय सरकारले पनि निर्देशित गर्न जरुरी छ, प्रदेश सरकारले पनि निर्देशित गर्न जरुरी छ। हामी सबैले चाहिने एकद्वार प्रणालीबाट काम गरेनौँ भने पनि सही नतिजा आउन सक्दैन। हाम्रो भनाइ त्यहाँनिर हो। नभए स्थानीय सरकारले नै आफ्ना नागरिकहरूको चाहिँ यो महामारीबाट चाहिँ जीवन बचाउन आफै योजना बनाएर काम गरोस्। त्यसतर्फ सङ्घीय सरकार र प्रदेश सरकारको कुनै सङ्कुचन रहँदैन, कुनै अङ्कुश रहँदैन। चाहे त्यो खोप ल्याउने सन्दर्भमा होस्, चाहे अन्य पूर्वाधार बनाएर नगरवासीको सुरक्षा गर्ने सन्दर्भमा भन्न सक्नु पर्यो। होइन भने सङ्घीय सरकार र प्रदेश सरकारले पनि स्थानीय सरकारसँग हातेमालो र समन्वय गरेर संवाद गरेर छलफल गरेर निश्चित एउटा योजना बनाएर एकद्वार प्रणालीद्वारा जुन जुन कामको जिम्मेवारी दिएको छ त्यो काम सही तरिकाले हुन सकेन भने भोलि त्यसको जवाबदेही त्यही सरकारले लिने गरी काम अगाडि बढाउनुपर्छ। हाम्रो चाहिँ के भनिरहेको छ? अब कोरोनाका कारणले हरेक क्षेत्र प्रभावित बनेको छ। खास गरेर स्थानीय सरकारहरूले अब चाहिँ अर्को आर्थिक वर्षको बजेट पनि बनाउनु पर्छ। यहाँहरूले चाहिँ बजेट कार्यान्वयन गर्ने यो जुन चाहिँ विकास निर्माणका लागि जुन छुट्टिएको बजेट थियो त्यो कार्यान्वयन हुने बेलामा निषेधाज्ञा भयो, काम हुन सकेन होला। कति प्रभाव परेको छ विकास निर्माणको काममा यहाँहरूको?
विकास निर्माणमा त अत्यन्तै ठुलो प्रभाव हामीले जोड्नु पर्यो। लगभग अब एक वर्ष, खास गरी गएको चैत्रदेखि यो चैत्रसम्म 1 वर्ष लागेर 2 महिना आएको भए पनि आर्थिक वर्षका हिसाब किताबले 2टा आर्थिक वर्षलाई पूर्ण रूपमा चाहिँ कोरोना संक्रमणले विकास निर्माण गर्छ। खालि पूर्वाधार विकास मात्रै होइन, आर्थिक, सामाजिक, भौतिक सबै विकासलाई चाहिँ प्रभावमा पारेको छ। तर गत वर्ष गर्न सकेका कामहरूलाई हामीहरू यो वर्ष समयमै सम्पन्न गर्ने र यो वर्षका योजनाहरू पनि सही तरिकाले सम्पन्न होस् भनेर चाहिँ नगरपालिका अत्यन्तै सक्रियताका साथ अगाडि बढेको थियो। र गत वर्ष पनि हामीले बनाएका महत्त्वपूर्ण योजनाहरूलाई कटौती गरेर ठुलो धनराशि कोरोना संक्रमणको महामारीबाट नगरवासीलाई बचाउन, दैनिक ज्यालादारी मजदुरी गरेर खाने वर्ग समुदायलाई तत्काल राहत दिनका लागि खर्च गरेका थियौँ भने यो वर्ष पनि हामीहरूले चाहिँ थुप्रै चाहिँ योजनाहरू कटौती गरेर फेरि चाहिँ यो महामारीबाट नगरवासीलाई मुक्त गराउन अथवा बचाउनका निम्ति जीवजनको सुरक्षाको निम्ति काम गरेको परिस्थिति छ। र यो वर्ष पनि महत्त्वपूर्ण योजनाहरू जुन अगाडि बढेका छन् ती सम्पन्न हुने परिस्थितिमा छैनन्। तर पनि हामीले बनाएका योजनाहरूलाई बहुवर्षीय रूपमा अथवा चाहिँ अर्को वर्ष स्थानान्तरण गरेर पनि अगाडि बढाउनु छ। तर त्योभन्दा पहिला नगरवासीहरूको चाहिँ स्वास्थ्य सुरक्षा चाहिँ महत्त्वपूर्ण कुरा हो, उहाँहरूको जीवनको रक्षा महत्त्वपूर्ण कुरा हो। त्यसलाई महत्त्व दिएर नगरपालिका अगाडि बढेको छ र आउने आर्थिक वर्षका लागि बनाउनु पर्ने योजनाहरूका बारेमा यो कोरोना संक्रमणका कारणले गर्दाखेरि खासै योजना अहिलेसम्म बनाउन सकिएको छैन। अब आन्तरिक राजस्वको आकलन गर्न सकिएको छैन। चाहिँ माथिबाट आएका चाहिँ जुन बजेटका सिलिङहरू छन् तिनलाई कसरी खर्च गर्ने भन्ने सन्दर्भमा पनि अझै घनीभूत छलफल चाहिँ हुन सकेको छ। अब हामी कुराकानीको अन्तिममा पनि छौँ। जस्तो स्थानीय सरकारहरूले समन्वय गर्ने, यहाँहरूले गर्नुपर्ने काम त आफ्नो ठाउँबाट गरिरहनु भएको होला, तर देवदह नगरपालिकामै रहेको देवदह मेडिकल कलेज जुन छ त्यो स्थानीय सरकार मातहत हुने कुरा त भएन। तर कोभिडका बिरामीहरू छटपटाइरहेको बेलामा त्यो हस्पिटलमा बिरामी उपचार गर्न पाएनन्, यद्यपि पछिल्लो समयमा त पाए। अब त्यसमा चाहिँ यहाँहरूको स्थानीय सरकारले त्यहाँ भएका निजी क्षेत्रका अस्पतालहरूको परिचालन व्यवस्थापनमा चाहिँ यहाँहरूले कस्तो खालको भूमिका निर्वाह गर्नुहुन्छ अब आगामी दिनमा? खास गरी देवदह मेडिकल कलेजको बारेमा सबै नगरवासीहरू अवगत हुनुहुन्छ र यहाँहरूलाई पनि जानकारी नै छ। र चाहिँ देवदहको आइसोलेसन हिजोको दिनमा अथवा अहिले हामीले अस्थायी कोभिड अस्पताल सञ्चालन गर्ने सन्दर्भमा उहाँहरूसँग चाहिँ केही प्राविधिक सहयोगहरू हामीले प्राप्त गरेका छौँ। तर देवदह मेडिकल कलेजले नै कोभिड अस्पताल सञ्चालन गरेन भन्ने सन्दर्भमा जुन गुनासो थियो र त्यो आवश्यक पनि थियो र त्यसका लागि सञ्चालन गर्नको लागि हामीहरूले पटक पटक चाहिँ अस्पताल प्रशासनसँग कुरा गऱ्यौँ। त्यहाँ कार्यरत रहनुभएका स्वास्थ्यकर्मी साथीहरूलाई पनि हामीले कुरा गऱ्यौँ, डाक्टर साहबहरूलाई कुरा गऱ्यौँ र अहिले प्रदेशका चाहिँ स्वास्थ्य मन्त्रीज्यूले पनि 2-3 पटक आएर त्यसलाई चाहिँ अगाडि बढाउने सन्दर्भमा तपाईँहरू लाग्नुहोस् र प्रदेश सरकारसँगबाट आवश्यक सहयोग र साथ रहन्छ भन्ने उहाँले पनि कुरा गर्नुभयो। त्यसपछि हाम्रो निरन्तर प्रयासले चाहिँ कोभिड अस्पताल सञ्चालन चाहिँ गऱ्यौँ। तर कोभिड अस्पताल सञ्चालन गर्नका लागि आवश्यक पर्ने सेटअप जुन थियो त्यो पुरा थिएन र त्यो एकतिर चाहिँ त्यो पूर्वाधार पनि पुरा गर्ने र अर्कोतिर काम पनि अगाडि बढाउँदै लैजाने तरिकाले चाहिँ अहिले देवदह मेडिकल कलेजले पनि कोभिड अस्पतालको रूपमा सञ्चालन गरेको छ र अहिले कोभिडबाट सङ्क्रमित हुनुभएका नगरका मात्रै होइन बाहिरका पनि बिमारीहरू त्यसको उपचार गराइरहनु भएको छ भने अब चाहिँ त्यो देवदह मेडिकल कलेजमा उपचार सेवा प्राप्त गर्ने भए आम नागरिकहरूले होइन गरिरहनु भएको छ र अहिले पनि चाहिँ उहाँ कोरोनाबाट सङ्क्रमित हुनुभएका व्यक्तिहरू उपचारमा चाहिँ रहनु भएको छ, डाक्टरहरूले काम गर्नुभएको छ र मेडिकल कलेजले अब क्षमता विस्तार गरेर अगाडि बढ्ने भनेर योजना पनि बनाइरहेको छ। यो हाम्रो लागि चाहिँ अब जनताहरूलाई चाहिँ यो गत वर्ष चाहिँ स्थानीय सरकारहरूले राहत वितरणलाई पनि निकै प्रभावकारी ढङ्गले अघि बढाएका थिए सुरुवातदेखि नै। अब यो वर्ष चाहिँ त्यो स्थिति कुनै पनि स्थानीय तहले गरेको देखिँदैन। तपाईँहरूको चाहिँ तयारी के छ? अनि यो सन्दर्भमा खास गरी गत वर्ष यहाँलाई म स्मरण गराउन चाहन्छु। गत वर्षको पहिलो जुन लकडाउन भनिएको थियो, अब निषेधाज्ञा भन्दा पनि लकडाउनकै कुरा थियो। लकडाउनमा हामीले यहाँ भएका उद्योग धन्दा, कल कारखाना, दैनिक ज्यालादारी मजदुरी गरेर खाने वर्ग समुदायलाई टोटल्लाई हामीले लक गरेका थियौँ। कसैलाई पनि घरबाट बाहिर ननिस्कनका लागि अनुरोध गरेका थियौँ र पूर्ण रूपमा पालना भएको थियो। देशभरि चाहिँ सन्नाटा जस्तो छाएको थियो। त्यस कारणले प्रभावमा पर्नुभएकाहरूलाई हामीले तत्काल राहतको व्यवस्था मिलायौँ। तर यो वर्ष जुन निषेधाज्ञा जारी भएको छ यसले चाहिँ गौरवका योजनादेखि लिएर सानातिना निर्माणका कामहरू पनि स्वस्थ मापदण्डको चाहिँ पूर्ण पालना हुने गरी त्यसको सुनिश्चितता हुने गरी अथवा चाहिँ संक्रमण नफैलिने गरी चाहिँ कामहरू अगाडि बढेका छन्। जसले गर्दाखेरि तल्लो वर्ग समुदायमा मेहनत गर्ने दैनिक ज्यालादारी गरेर खाने वर्ग समुदाय धेरै ठुलो प्रभाव छैन भन्ने हाम्रो आकलन हो। र सँगसँगै के पनि हेरेका छौँ भने साना ठेलाहरूमा चाहिँ पसलहरू गर्ने अथवा साना चाहिँ व्यवसाय पेसाहरू गरेर खानेदेखि लिएर
ठुला ठुला पेसा व्यवसायी र चाहिँ कृषकहरू पनि यसको मागमा परेका छन् र अहिले तत्काल चुलो नजल्नेका लागि त्यस्तो किसिमको भनेको आम नागरिकहरूलाई चाहिँ भोकको समस्या त्यति धेरै रहँदैन भन्ने हो यहाँहरूको भनाइ। त्यो छ होइन, यसको प्रभावमा अहिलेको त्यो देखिएको छ र ती कुराहरूमा सबभन्दा पहिला अहिले नगरवासीहरूले पनि हाम्रो चुला जलेन, हामीले खाना पाएनौँ, हामी भोकमरीले मर्यौँ भन्दा पनि स्वास्थ्य सुरक्षाका लागि नगरपालिकाले काम गरोस् भन्ने ध्येयका साथ नगरवासीहरू पनि साथ गर्नुभएको छ। तर पनि कसैको चुलो नजल्ने अवस्था छ भने नगरपालिकाले त्यो चुलो बाल्ने दायित्व निर्वाह गर्छ भनेर हामीले प्रत्येक वार्डमा हामीले निर्वाचन प्रतिनिधिहरू नियमन गरेका छौँ, अनुगमन गरेका छौँ। हस्, यहाँले यो समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँलाई पनि धन्यवाद छ। यो चाहिँ हाम्रो राज्य टेलिभिजन र चाहिँ तपाईँ विनोद परियारजीलाई पनि धन्यवाद दिन चाहन्छु र म अन्तिममा एकपल्ट के आग्रह गर्न चाहन्छु भने सम्पूर्ण नगरवासीहरूमा नगरपालिकाले जुन काम अगाडि बढाएको छ त्यसमा विगतमा जस्तै अहिले पनि नगरमा रहनुभएका राजनीतिक दल, सामाजिक सङ्घ संस्था, युवा क्लबहरू, यहाँ भएका सबैले नागरिक समाजले पनि अब बलियो साथ र सहयोग नगरपालिकालाई दिएको छ र नगरपालिकाले नगरवासीहरूको चाहिँ स्वास्थ्य सुरक्षाका लागि, यहाँहरूको चाहिँ अमूल्य जीवन रक्षाका लागि दिनरात चाहिँ नभनिकन समग्र चाहिँ निर्वाचित जनप्रतिनिधिले काम गर्नुभएको छ, काम गर्दै आउनुभएको छ र अहिले पनि हाम्रा केही समस्या पर्यो भने तुरुन्तै सम्पर्क गर्ने हाम्रो स्वास्थ्य शाखामा निर्वाचित जनप्रतिनिधिहरूलाई आफ्ना टोल विकास संस्थाहरूमा जानकारी गराउनु हुन र आफ्नो भएको बिमारी, आफ्ना स्वास्थ्य समस्याहरू लुकाएर नराख्न हुनका लागि चाहिँ आग्रह गर्न चाहन्छु र यहाँलाई फेरि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद छ। हामीले कुराकानी गऱ्यौँ रूपन्देहीको देवदह नगरपालिकाका नगर प्रमुख हिरा बहादुर केसी। उहाँसँग हामीले स्थानीय तहले कोरोना नियन्त्रणमा कसरी काम गरिराखेको छ भन्ने सवालमा कुराकानी गऱ्यौँ। तपाईँ अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। एकैछिन विश्राम। तिमीले फेरि चुरोट खान थालेको? कुर्दा कुर्दै एउटा मात्रै? जति भने नि मान्दैनौ, जान्न म कतै नि। एकछिन कुर्दा पनि। सरी बाबा, सरी, गल्ती भयो। तिम्रो कसम, अबदेखि खान्न। बरु जाउँ कतै लन्च खान। चुरोट, हुक्का, खैनी जस्ता सुर्तीजन्य पदार्थ पूर्ण रूपमा निषेध भएको रेस्टुरेन्टमा मात्रै जान्छु म। मलाई पनि थाहा छ, चुरोट, खैनी जस्तो सुर्तीजन्य पदार्थले मलाई, तिमीलाई र भविष्यमा हामीबाट जन्मने बच्चालाई समेत असर गर्न सक्छ। धूम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन कहिल्यै नगरौं। आफ्नो स्वास्थ्यप्रति आफै सजग र जिम्मेवार बनाऊ। राज्य खबरमा विश्रामपछि पुनः स्वागत छ। बाँकी खबर अघि हेडलाइन पुनः एकपटक। संविधान अनुसार कदम चाल्न र संसद मार्फत हस्तक्षेपकारी भूमिका खेल्न सभामुखलाई कानुनविदको सुझाव। जनताको अधिकारलाई केन्द्रमा राखेर अघि बढ्ने सभामुखको भनाई। प्रतिनिधि सभा विघटन विरुद्ध परेका सबै रिट संवैधानिक इजलासमा पठाउन आदेश। 30 वटा मुद्दाको सुनवाई भोलि संवैधानिक इजलासमा हुने। सरकारद्वारा अध्यादेश मार्फत आगामी आर्थिक वर्षको बजेट ल्याउने तयारी। पूर्व अर्थमन्त्री र योजना आयोगका उपाध्यक्षद्वारा अध्यादेश मार्फत बजेट नल्याउन सुझाव। अफ्रिकी मुलुक मालीमा राष्ट्रपति र प्रधानमन्त्री सेनाको हिरासतबाट मुक्त। अन्तर्राष्ट्रिय दबावसँगै सैनिक कुको सम्भावना यस पटकका लागि टर्यो। र स्पेनिस क्लब भिल्लेरियालले पहिलो पटक युरोपा लिग फुटबलको उपाधि चुम्यो। उपविजयी म्यान्चेस्टर आगामी वर्षको च्याम्पियन्स लिगका लागि बाँकी खबर। 19औं कृष्णसेन इच्छुक स्मृति दिवस आज पत्रकार तथा साहित्यकार शहीद कृष्णसेन इच्छुकको सम्झना गरी मनाइएको छ। स्मृति दिवसका अवसरमा नेपाल पत्रकार महासङ्घका केन्द्रीय समितिले संसारग्राममा रहेको पत्रकार स्तम्भमा स्मृति सभाको आयोजना गरेको छ। सो क्रममा महासङ्घका पदाधिकारीका साथै पत्रकारहरूले कृष्णसेन इच्छुकको सम्झना गर्नुको साथै कोरोनाका कारण निधन भएका पत्रकारप्रति श्रद्धाञ्जलीका साथै मौन धारण गरेका थिए। महासङ्घका वरिष्ठ उपाध्यक्ष रमेश विष्टले द्वन्द्वमा मारिएका र कोरोनाका कारण मृत्युवरण गर्नुपरेका पत्रकारलाई श्रद्धापूर्वक स्मरण गरेको बताउनुभयो। द्वन्द्वका बेला राज्य र गैर राज्यबाट हत्या भएका पत्रकारको परिवारको उचित व्यवस्थापन हुन नसकेको र हत्यामा संलग्नलाई अझै पनि कानुनी दायरामा ल्याउन नसक्नु दुःखद भएको
उहाँले बताउनुभयो। विगतमा द्वन्द्वरत मुलुक द्वन्द्वमा हुँदाखेरि 3 दर्जन बढी पत्रकारहरूको विभिन्न पक्षहरूबाट, राज्य पक्ष र गैर राज्य पक्षबाट हत्या भएको छ। त्यो हत्या भएको ती पत्रकारहरूको परिवारका अहिले पनि उचित व्यवस्थापन हुन सकेको छैन। हत्यामा संलग्न अपराधीहरूलाई कानुनी कारबाहीमा ल्याउने कामहरू अझै पनि पुरा भएको छैन। 2059 साल जेठ 6 गते गिरफ्तार गरी कृष्णसेन इच्छुकको हिरासतमै चरम यातना दिएर हत्या गरिएको थियो। हत्याको 19 वर्ष पुगिसक्दा पनि घटनाको सत्य तथ्य छानबिन पनि हुन सकिरहेको छैन। अब विदेशको खबर। अन्तर्राष्ट्रिय व्यापक दबाव परेपछि अफ्रिकी मुलुक मालीमा अन्तरिम सरकारका राष्ट्रपति र प्रधानमन्त्रीलाई सेनाले हिरासत मुक्त गरेको छ। विगत 1 सातादेखि सेनाले हिरासतमा राखेकोमा आज हिरासत मुक्त गरेको एएफपी समाचार संस्थाले जनाएको छ। 9 महिना अघि मात्र सेनाले कू गरेर पहिलेका राष्ट्र प्रमुखलाई हटाएकोमा यसै साता पुनः कू गरिएको थियो। राष्ट्रपति वानुन्दाहा, प्रधानमन्त्री मुख्तार ऐन र रक्षामन्त्री सुलेमान डुकोरलाई राजधानी बामाको बाहिरको रहेको काती सैन्यमा राखिएको थियो। सरकारले मन्त्री परिषदमा फेरबदल गर्दै गत अगस्त महिनामा गरिएको कुमा संलग्न 2 सैनिकलाई मन्त्री नबनाएपछि सेनाले शीर्ष पदस्थहरूलाई बन्दी बनाएको हो। राष्ट्रपति बाहन्दा पूर्व सैनिक हुन् र उनी तथा प्रधानमन्त्री मुख्तारलाई गत वर्ष सेप्टेम्बर महिनामा मालीका जनरलहरूले क्षेत्रीय नाकाबन्दी लाग्ला भन्ने डरका कारण शासन सुम्पेका थिए। अब खेल खबर। म्यानचेस्टर युनाइटेडलाई टाइब्रेकरमा हराउँदै भिल्लरियालले युरोपा लिग फुटबलको उपाधि जितेको छ। स्पेनिस क्लब भिल्लरियालले जितेको यो पहिलो ठूलो युरोपेली उपाधि हो। खेलको 29औं मिनेटमा जेरार्ड मोरोनोले गोल गर्दै भिल्लरियाललाई अग्रता दिलाएका थिए। इन्डियन्स काभानीले 55 मिनेटमा म्यानचेस्टरबाट बराबरी गोल फर्काए। त्यसपछि निर्धारित 90 मिनेट र अतिरिक्त समयमा पनि दुवै टोलीले थप गोल गर्न सकेनन्। पेनाल्टी सुट आउटमा दुवै क्लबका 10 खेलाडीले गोल गरे। त्यसपछि गोलकिपरको पालो आयो। भिल्लरियालका गोलकिपर गोरोनिमो रुलेलले पहिलो गोल गरे र म्यानचेस्टरका गोलकिपर डेभिड डी गियाको प्रहारलाई रोके। जितसँगै भिल्लरियालले आगामी वर्षको च्याम्पियन्स लिगका लागि पनि छनौट भएको छ। फाइनलिस्ट म्यानचेस्टर भने इङ्ग्लिस प्रिमियर लिगमा दोस्रो स्थान हासिल गरेकाले यसअघि नै च्याम्पियन्स बनिसकेको थियो। राज्य खबरको अन्त्यमा आइपुग्यौं। जाँदा जाँदै हेडलाइनहरू। संविधान अनुसार कदम चाल्न र संसद मार्फत हस्तक्षेपकारी भूमिका खेल्न सभामुखलाई कानुनविदहरूको सुझाव। जनताको अधिकारलाई केन्द्रमा राखेर अघि बढ्ने सभामुखको भनाई। प्रतिनिधि सभा विघटन विरुद्ध परेका सबै रिट संवैधानिक इजलासमा पठाउन आदेश। 30 वटा मुद्दाको सुनवाई भोलि संवैधानिक इजलासमा हुने। सरकारद्वारा अध्यादेश मार्फत आगामी आर्थिक वर्षको बजेट ल्याउने तयारी। पूर्व अर्थमन्त्री र योजना आयोगका पूर्व उपाध्यक्षद्वारा अध्यादेश मार्फत बजेट नल्याउन सुझाव। अफ्रिकी मुलुक मालीमा राष्ट्रपति र प्रधानमन्त्री सेनाको हिरासतबाट मुक्त। अन्तर्राष्ट्रिय दबावसँगै सैनिक कूको सम्भावना यस पटकका लागि टर्यो। र स्पेनिस क्लब भिल्लरियालले पहिलो पटक युरोपा लिग फुटबलको उपाधि चुम्यो। उपविजयी म्यानचेस्टर आगामी वर्षको च्याम्पियन्स लिगका लागि छनौट। हवस् त राज्य खबर अहिलेलाई यही सकिन्छ। अर्को खबर बुलेटिनमा उपस्थित हुनेछौँ। सूचना, समाचार र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला राज्य टेलिभिजन। नमस्कार।